नमस्कार। आजको यस ट्युटोरियलमा हामी यो चेयरको 3D बनाउन गइरहेका छौं, जुन तपाईं स्क्रिनमा देखिराख्नु भएको छ। अब धेरै ढिला नगरेर हामी चेयर बनाउनतर्फ लागौं। शिफ्ट A दाबौं, जसले गर्दा हामी सर्कल एड गर्छौं र नम्बर अफ भर्टिसेस चाहिँ अहिलेको केसमा म 12 राख्न चाहन्छु। 12 भन्दा पनि 18 गरौँ। ओके, अब यो मान्छे बस्ने हो, यति ठुलो चेयर त हुँदैन पक्कै पनि। सो यसलाई स्केल गरौँ, टेन्टेटिभ, अप्लाई द स्केल। ओके, सो यसलाई म ग्र्याब गर्छु। अझै चेयर हाम्रो अझै पनि ठुलो छ, सो अलिकति सानो गरौँ। यो हाम्रो लगभग चेयरको लागि बन्यो बेस। ठिक छ। अब म यसलाई के गर्छु भन्दाखेरि यो जुन फेस छ, यो फेसलाई एक्सट्रुड गर्छु जेड एक्सिसको अबाउटमा। ठिक छ। अब यो फेसलाई म के गर्छु, एक्सट्रुड गर्छु, अल्ट ई दाबेर, अल्ट ई एक्सट्रुड एलोङ नर्मल्स थोरै। ठिक छ। यो अब यसको माथि हाम्रो कुसन आउँछ बस्ने। त्यसको लागि म माथिको एज लुपलाई के गर्छु, शिफ्ट डी दाब्छु र पी सेपरेट बाइ सिलेक्सन हामी यहाँ रिनेम गरौँ। यो सुरुको सर्कल भनेको सपोर्ट डट 001 है, अनि सर्कल 001 भनेको कुसन भयो। अब ट्याब दाबौँ, 1 दाबौँ, ए दाबौँ, ई टु एक्सट्रुड जेड यति दिउँ हैन। फेरि ई टु एक्सट्रुड, यस टु स्केल, ई टु एक्सट्रुड, यस टु स्केल, कन्ट्रोल एफ ग्रिड फिल। ठिक छ। अब माथिको कुसनलाई हामी सब डिभिजन सर्फेस मोडिफायर अप्लाई गर्छौं, कन्ट्रोल 2 दाबेर, र वायर फ्रेम तपाईँ यहाँबाट बन्द पनि गर्न सक्नुहुन्छ। र सेड स्मुथ गरौँ, र यो सपोर्ट छ, अनि यहाँ तल हामीलाई सर्टेन एउटा सपोर्ट चाहिन्छ नि, सिम्पल हुन्छ यो त। यो एज लुपलाई सिलेक्ट गरौँ, शिफ्ट डी दाबौँ, पी गरौँ सेपरेट बाइ सिलेक्सन, सपोर्ट 002 एकदम ठिक छ। ट्याब दाबौँ, 1 दाबौँ, ए दाबौँ हैन, र यसलाई फिल गरिदिउँ र यसलाई अलिकति एक्सट्रुड गरिदिउँ। ठिक छ। अनि यसलाई ग्र्याब जेड भित्र अलिकति लैजाउँ। ओके, नाइस। अब हामीले के गर्नु पर्यो, यसलाई अलिकति तल कपी गर्नु पर्यो, शिफ्ट डी एलोङ जेड एक्सिस लगभग यो साइजमा, तर यो सर्कल अलिकति सानो हुन्छ, टेन्टेटिभ है। यसलाई अप्लाई द स्केल गर्यो। अब चारवटा हामीले भर्टिकल मेम्बर बनाउनु पर्यो। सो म चाहिँ के गर्छु भन्दाखेरि 3D कर्सरलाई यहाँ राख्छु र शिफ्ट ए मेस सर्कल गर्छु र यसलाई चाहिँ 12 गरौँ, स्केल गरौँ है, र ट्याब दाबौँ, 1 दाबौँ, ई टु एक्सट्रुड लङ जेड एक्सिस। सो कता कता हेर्दाखेरि जुन हामीले यो चेयर हामीले देखिराखेका हुन्छौँ है, नर्मली कम्प्युटर इन्स्टिट्युटहरूमा प्राय यस्तै खालको चेयर हुन्छ, र यो खुट्टा चाहिँ अलिकति मोटो भयो। यसलाई म के गर्न चाहन्छु, जेड एक्सिसको अबाउटमा अलिकति खुम्चाउन चाहन्छु, यसलाई स्केल गर्न चाहन्छु, तर जेड एक्सिस बाहेक। सो स्केल गरौँ। पहिला त ओरिजिन यहाँ छ हैन, के गरौँ हामी ओरिजिन बेसमा राखौँ, शिफ्ट एस कर्सर टु सिलेक्टेड ऑब्जेक्ट सेट ओरिजिन टु 3D कर्सर। ओके, सो यसलाई म स्केल गर्छु, शिफ्ट जेड दाब्छु, जसले गर्दा यो स्केल हुन्छ यो भन्दा। ठिक छ, नाइस। अब के गर्नु पर्यो भन्दाखेरि खुट्टालाई अलिकति भित्र लाउनु पर्यो, वाइ एक्सिसको साइडमा ग्र्याब एलोङ वाइ, लगभग यस्तै गरौँ। ठिक छ। अब यो सर्कलले यसलाई अलिअलि छुने जस्तो गर्छ। ठिक छ। अब हामी के गर्छौँ, यो सर्कललाई कन्ट्रोल 1 दाब्छौँ, सेड स्मुथ गरौँ, 1 लेभलको सब डिभिजन सर्फेस मोडिफायर अप्लाई गरेको हो। यो ज्यागी आयो, नमप्याडको ब्याक स्पेस दाबे पनि आइसोलेट मोडमा जान्छौँ। एडिट मोडमा सब डिभिजन सर्फेस मोडिफायर हेर्न चाहनु भने टिक मार्क लगाउनु होला, जसले गर्दा हामीलाई अलिकति सजिलो गर्छ, कता एज लुप दिने भनेर भिजुअलाइज गर्न अलिकति सजिलो हुन्छ। ठिक छ। फेरि यहाँ आउँ र यसलाई पनि 2 लेभलकै सब डिभिजन दिउँ। फेरि यहाँ आउँ र कन्ट्रोल आर गरेर यहाँको एज लुप दिउँ। नाइस। जसरी यो गर्यो त्यसरी नि यो गरौँ, अथवा त्यसलाई नि तपाईँ कपी गर्न सक्नुहुन्छ। होल्डिङ एज दिनु पर्यो हामीले, राइट।
सो म अब बेबल गर्छु कन्ट्रोल बी एउटा स्क्रोल अप पहिला यसको स्केल कति छ 1 1 गर्नु पर्यो कन्ट्रोलले अप्लाई द स्केल तपाई 1 1 तपाईको स्केल छैन सपोज 0.001 त्यस्तो छ भने बेबल मोडिफायर अप्लाई गर्दाखेरि अलिकति अनडिजायरेबल रिजल्ट आउँछ सो कन्ट्रोल बी नाइस राइट माउस क्लिक सेड स्मुथ यसलाई पनि के गर्नु पर्यो हामीले सब डिभिजन सरफेस मोडिफायर गरौँ सेड स्मुथ अब यिनीहरु हाम्रो हल्का प्लास्टिकको ब्यान्ड रबर ब्यान्ड जस्तो हुन्छ छुट्टै पनि बनाउन सक्यो म यही एज लुप क्रिएट गर्छु अनि यसलाई म तल मुभ गर्छु जस्ट आई एडजस्टमेन्ट गरेर यति नै गरौँ अलिकति माथि लैजाउँ त्यसपछि यो एज लुपलाई सिलेक्ट गर्छु अनि अल्ट ई दाब्छु एक्सट्रुड लङ एकछिन है कहिलेकाहीँ यस्तो हुन्छ कन्ट्रोल जेड अल्ट ई एक्सट्रुड लङ नर्मल सब डिभिजन सरफेस अफ गर्छु एडिट मोडमा अब मैले अल्ट ई गर्न मिलेन अब मैले फेरि नर्मलको अबाउटमा यसलाई ठुलो गर्नु पर्यो भने अल्ट एस गर्नु पर्यो अल्ट एस अल्ट ई सम्झिन राख्नु होला ओके अनि अफसेट इभन चाहिँ टिक मार्क लगाउँ सो यस्तो आयो हैन अब फेरि हामीले यहाँ एज लुप क्रिएट गर्नु पर्यो सो कन्ट्रोल बी गर्दा पनि भयो ठीक छ कन्ट्रोलले अप्लाई द स्केल अनि फेरि यहाँ आउँ कन्ट्रोल बी गरौँ अथवा एज लुप पनि दिन सकियो यहाँ पनि त्यस्तै केस देखियो सेड इज राइट माउस क्लिक सेड स्मुथ यहाँनिर बेबल गरिदिउँ यसलाई हामीले एउटै खुट्टा बनाए हुन्छ यसलाई नै हामीले कपी गर्ने हो चारवटा ठाउँमा नाइस अब हामीले के गर्नु पर्यो पछाडी अडेस लाग्नको लागि सपोर्ट बनाउनु पर्यो राइट अहिले बसे पनि के हुन्छ मान्छे खस्न सक्छ सो टप भ्यूबाट हेरौँ एकछिन म कुसनलाई हाइड गर्न चाहन्छु सो ट्याब दाबौँ ठीक छ सो यो मलाई यो होल एज लुप सिलेक्ट गर्छु शिफ्ट डी दाब्छु हैन पी सेपरेट बाइ सिलेक्सन र यसलाई म अनि सपोर्ट 4 लाई ग्र्याब एलोङ जेड रिनेम गरिहाल्छु ब्याक सपोर्ट ब्याक एसयु पीपीओआरटी ओके सो यसको मलाई आधा पार्ट चाहिँ मलाई चाहिँदैन के गर्न सक्यो भन्दाखेरि सब डिभाइड गरौँ जसले गर्दा मैले यहाँ भर्टेक्स पाएँ नि त यसलाई म के गरिदिन्छु डिलिट गरिदिन्छु ठीक छ अब हामी प्रोपोर्सनल एडिटिङको बारेमा प्रोपोर्सनल एडिटिङको सहायताले हामी सेप बनाउनतर्फ लाग्छौँ ठीक छ प्रोपोर्सनल एडिटिङमा क्लिक गरौँ इफेक्ट स्मुथ हुनु पर्यो ग्र्याब गरौँ रेडियसलाई सानो ठुलो गर्ने स्क्रोल युज गर्नु होला ठीक छ फ्रन्ट भ्यूबाट हेरौँ र ग्र्याब एलोङ जेड एक्सिस ठीक छ अब यो जुन भर्टेक्सलाई के गर्नु पर्यो तपाईले एक्सट्रुड गर्नु पर्यो जेड एक्सिसको अबाउटमा ग्र्याब जेड अब बन्द गर्दा हुन्छ प्रोपोर्सनल एडिटिङ ठीक छ अब यो भर्टेक्सलाई तपाईले के गर्नु पर्यो बेबल गर्नु पर्यो भर्टेक्सलाई बेबल गर्न कन्ट्रोल शिफ्ट बी दाब्नु होला अनि यस्तो लग्नु होला अनि स्क्रोल गर्नु होला ठीक छ तपाईलाई अझै यो राउन्ड आए जस्तो लागेको छैन भने अलिकति ट्विक गर्नुस् है तर हामी पछि यसलाई स्मुथ गरे पनि खासै फरक त पर्दैन यसलाई अलिकति स्केल हामी पछि पनि गर्न सक्छौं अब यसलाई के गर्नु पर्यो मैले पाइप जस्तो बनाउनु पर्यो हैन पाइप बनाउनु धेरै तरिका छ तपाईले यसलाई स्किन मोडिफायर पनि अप्लाई गर्न सक्नुहुन्छ र त्यो भन्दा पनि सजिलो चारको भनेको यसलाई हामीले एकछिनलाई कर्वमा कन्भर्ट गर्दियौ है त यो अब हाम्रो मेस कर्वमा कन्भर्ट भयो ठीक छ अब यसलाई हामीले कर्वमा कन्भर्ट गर्न साथ हामीसँग यहाँ सर्टेन प्रोपर्टिज आउँछ कर्वको ठीक छ यहाँ जियोमेट्री भन्ने क्याटेगोरीमा जानु होला राउन्ड कति यसलाई कति राउन्ड गर्ने त अहिले 0 मिटरको राउन्ड छ र शिफ्ट की दाबेर हामी अलिकति ड्र्याग गर्छौं देख्नुभयो वाउ सो अलि मोटो भयो जस्तो लाग्यो बिस्तारै ड्र्याग गरौँ नाइस अब यसलाई हामी के गर्छौं फेरि मेसमा कन्भर्ट गर्छौं सो अब्जेक्ट कन्भर्ट टु मेस अब फेरि कन्ट्रोल 2 दाब्छौं स्मुथ भइहाल्छ अब यसलाई तपाई मिरर मोडिफायर पनि अप्लाई गर्न सक्नुहुन्छ किनभने यो सिमेट्री छ नि पर्फेक्ट सो ट्याब दाबौं
यो E to extrude सो एकछिन सब डिभिजन सर्फेस अफ गरौँ मिरर के रे सब डिभिजन सर्फेस अफ गरौँ एडिट मोडको केसमा सो यहाँ एज लुप दिदियौ नाइस यसलाई फिल पनि तपाईले गर्न चाहनुहुन्छ भने गर्दिनुस् फिल यो फ्ल्याट सर्फेसमा खासै फरक पर्दैन यान्गोन भए पनि है तपाई त्यसलाई ग्रिड फिल पनि गर्न सक्नुहुन्छ तर फ्ल्याट कुराहरु चाहिँ खासै फरक पर्दैन तर यसरी फिल गर्नु चाहिँ नराम्रो टोपोलोजी चाहिँ मान्छ तर यो फ्ल्याट हो त्यसैले यति फरक पनि पर्दैन तपाई ग्रिड फिल चाहिँ गर्न सक्नुहुन्छ तपाईलाई अलिकति कस्तो कस्तो लाग्यो भने ओके अब यहाँ पछाडी कपडा जस्तो त आउँछ हैन ब्याक रेस्टको पछाडी अब के गर्ने यसले धेरै तरिका छ एकछिन सब यो भयो शिफ्ट जेड दाबौ किनभने यतिकै हामीले सिलेक्ट गरेन पछाडीको सिलेक्ट हुँदैन नि नाइस अब यो सिलेक्सनलाई म के गर्न चाहन्छु इन्क्रिज गर्न चाहन्छु एकदम ब्यालेन्स्ड वेमा कन्ट्रोल नम्प्याड को प्लस दाब्नु होला हेर्नुस् त टक्क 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 तपाईको सिलेक्सन इन्क्रिज हुँदै जान्छ सो यहाँसम्म मात्रै गरौँ है त शिफ्ट डी गरौँ हैन पी गरौँ सेपरेट बाइ सिलेक्सन अनि यसको नाम हामी दिदियौ पछाडीको ब्याक सपोर्ट यास लेख्छु ब्याक ड्याश यास अनि ड्याश कुसन नाम तपाई आफ्नो हिसाबले दिनु होला है तर रिनेम गर्ने चाहिँ बानी चाहिँ बसाली राख्नु होला ओके अब यसलाई म के गर्न चाहन्छु अल्ट यास गर्न चाहन्छु के अल्ट यास भनेको स्केल एलोङ नर्मल यसलाई म नर्मलको अबाउटमा के गर्छु स्केल गर्छु देख्नुभयो इफेक्ट कति मोटो हुन्छ धेरै मोटो नि हुन्न अलिकति त्यसपछि म के गर्छु यो एज लुपलाई सिलेक्ट गर्छु E to extrude र एक्स स्केलमा लगिदिन्छु सिमिलर वेमा यहाँ आउँछु हैन यो एज लुपलाई सिलेक्ट गर्छु अल्ट की दाबेर ओ स्क्रिन कास्ट की ओके बिर्सेछु छु तर मैले प्रत्येक कुरा भनिराखेको छु तपाईले के बुझ्नु भएन कृपया कमेन्टमा के छ भने त्यो सोधिहाल्नुस् तपाईले के यहाँ नबुझेका कुराहरु हो यो चेयर मोडलिङ चाहिँ एकदमै इम्पोर्टेन्ट छ किन इम्पोर्टेन्ट छ यसले तपाईले सम्पूर्ण स्किलहरु के गर्दिन्छ डेभलप गर्दिन्छ नाइस अब यो पार्टमा हामी मटेरियल त खेल्दैनौं तर हामी यसलाई भोलिको दिनमा मटेरियल हामी दिने नै छौं हैन सो यसलाई चाहिँ म सेभ गरिराख्छु अब यता तपाई फिल गर्न चाहनुहुन्छ भने अलिकति एक्सट्रुड गर्नुस् है त्यस्तै पनि पार्ट देखिने वाला छैन अलिकति तल लैजाउँ अनि नाइस अब यसलाई धेरै तरिकाले हामी कपी गर्छौं एउटा त सामान्य तपाईले शिफ्ट डी गरेर अनि राख्दा पनि भयो म्यानुअली हैन तर हामी त्यसरी राख्दैनौं हामी एरे मोडिफायर युज गर्छौं के गर्छौं एरे मोडिफायर हेरौँ है त पावर एरे मोडिफायरको पावर पहिला त यसको ओरिजिन मैले बिचमा राख्नु पर्यो शिफ्ट सी गरौँ जसले गर्दा तपाईको 3D कर्सर यहाँ आउँछ हैन सबैको ओरिजिन पनि यही हो अब मैले यो जुन भर्टिकल मेम्बरको जुन ओरिजिन छ भर्टिकल सपोर्ट अब सिधै लेग लेख्नु यसको नाम खुट्टा भनेर जुन भर्टिकल मेम्बरको ओरिजिन मैले यहाँ राख्नु पर्यो सो ऑब्जेक्ट सेट ओरिजिन टु 3D कर्सर ठीक छ अब म के गर्न सक्छु यसलाई सामान्य भाषामा शिफ्ट डी गरेर हैन रोटेट यसरी पनि गर्न सक्छु यो भनेको 90 डिग्री अनि त्यसपछि शिफ्ट आर अनि शिफ्ट डी अनि शिफ्ट आर पनि गर्न सक्यो यसरी हामी राख्न सक्छौं है तर हामी चाहिँ अहिलेको केसमा हामी के गर्न गइरहेका छौं एरे मोडिफायर युज गर्छौं अलि इफेक्टिभ पनि हुन्छ तपाईलाई भोलिको दिनमा पनि यो धेरै काम लाग्छ सो पहिला त कुनै पनि मोडिफायर अप्लाई गर्नको लागि हामीले रेन्ज जस्तो आइकनमा जानु पर्ने हुन्छ ठीक छ यहाँ जाउँ र एरेमा जाउँ ठीक छ केको अबाउटमा हामीले एरे गर्ने त हामीले एउटा हो जस्तै कि यहाँ चारवटा चाहिने हो 1 2 3 4 गरौँ ठीक छ तर अहिलेको केसमा हामीले ऑब्जेक्ट एउटा ऑब्जेक्टको आधारमा हामी एरे गरौँ न है सो शिफ्ट ए अनि एम्प्टी एड गरौँ ब्लेन्डरमा एम्प्टी छ एकदमै पावरफुल छ यो एम्प्टी यसलाई अलिकति स्केल गरिदिउँ र अनि यसको स्केल मैले अप्लाई गरिदिएँ जो सानो बनाए अनि यो जुन लेग छ यो लेगलाई मैले के गरे यहाँ आए हैन जुन ऑब्जेक्ट अफसेट छ त्यो कुन ऑब्जेक्ट हो त यो एम्प्टी हो जस्ट क्लिक मात्रै गरे के फरक देख्नु भएन अब एकछिनमा देखिन्छ फरक सो यो चारवटा भयो अब यसलाई म के गर्छु 90 डिग्रीमा रोटेट गर्छु है त आर अनि जेड देख्नुभयो 90 टाइप गर्नुस्
किन 4 वटा पार्ट हुने भयो 9 4 जा 360 94 जा 360 सो 360 नै त हो सबै हैन सामान्य म्याथमेटिक्स हेर्नुस् त कति सजिलै हामीले यो सामान्य चेयर बनायौं जुन चाहिँ हामी यो चेयर चाहिँ हामी देखिराखेका हुन्छौं ओके अब तपाईले एउटा खुट्टालाई चेन्ज गर्नुहुन्छ सबै चेन्ज हुन्छ जस्तै मलाई अलि के लाग्यो अलि मोटो भयो जस्तो लाग्यो सो यसलाई म स्केल गर्छु शिफ्ट जेड दाबेर के शिफ्ट जेड दाबेर सबै के भयो सानो भयो यो प्लास्टिक अलिकति ठुलो भयो जस्तो लाग्यो म एउटा खुट्टामा चेन्ज गर्छु सबै खुट्टामा चेन्ज हुन्छ यो सब यो एउटै खुट्टाको के हो यो जस्ट रेप्लिकेट मात्रै हो एरे मोडिफायर सो एकदम पावरफुल छ हामीलाई कपी गरेको भए हाम्रो काम थपिन्थ्यो अब अलिकति व्यक्तिलाई म हाइड गर्छु हैन हामीले चेयर त बनायौं तर प्रब्लम के आयो भन्दाखेरि इमेजिनेसनको भरमा बनाएको हुनाले कहिलेकाहीँ एरर आउँछ अहिलेको केसमा एरर के छ भन्दाखेरि इन टर्म्स अफ मोडलिङ नो एरर बट इन टर्म्स अफ जुन चेयर जस्तो बन्नुपर्ने हो त्यो कुरामा चाहिँ हाम्रो एरर छ के एरर छ भन्दाखेरि जुन यो खुट्टा चाहिँ ठ्याक्कै अगाडि आयो नि यसलाई हामीले रोटेट गर्नु पर्यो अब यो एरे मोडिफायर तपाई अब अप्लाई गर्न सक्नुहुन्छ है तपाईको इच्छा अब म यसलाई डिलिट गर्न सक्छु अब म टप भ्यूमा जान्छु हैन अनि यसलाई टपक पारेर के गर्छु रोटेट गर्छु ठीक छ तपाई यान दाब्नु होला यो खुल्छ यसलाई रोटेट गर्दाखेरि तपाई देख्न सक्नुहुन्छ यो प्रकारको -45 डिग्रीमा मैले यसलाई रोटेट गरे भन्न खोजेको मान्छे यहाँ बस्दाखेरि त अब सजिलो भयो नि त सो हाम्रो चेयरको मोडलिङ चाहिँ सकियो है अब एक तपाईलाई म्याटक्यापमा हेर्न चाहनुहुन्छ भने प्रेजेन्टेसन फर्मको लागि म्याटक्याप हेर्नु होला है यो धेरै राम्रो पनि छ म्याटक्यापहरु अहिले हामीले मटेरियल हैन जस्ट प्रेजेन्टेसनको लागि है अनि त्यसपछि जहिले पनि आफ्नो नर्मल चेक गर्नु होला फेस ओरिएन्टेसन सो यो बिग्रेको रहेछ ए गर्नु होला सिलेक्ट गर्नु होला शिफ्ट यान गर्दिनुस् है अनि म्याटक्यापमा हामी जान्छौं अहिलेको केसमा चाहिँ म्याटक्याप मा जाम र अहिले कालो गरौँ र ब्याकग्राउन्ड चेन्ज गर्न भ्यू पोर्टमा जानु होला है अनि त्यसपछि यसलाई म वाइट गरिदिन्छु ठीक छ र त्यसपछि के गरिन्छ भन्दाखेरि यसलाई म स्प्लिट गरिदिन्छु ठीक छ अब यो चाहिँ हाम्रो क्यामेराको भ्यू यो चाहिँ हामी अर्थोग्राफिक भ्यू ओभरले बन्द गरिदिनु नाइस ओके एकदमै राम्रो देख्न सक्नुभयो तपाई र हामीले मिलेर चेयर बनायौं र च्यानललाई सब्स्क्राइब गर्नु भएको छैन भने कृपया सब्स्क्राइब गर्नु होला र यहाँसम्म ट्युटोरियल हेर्नको लागि धेरै धेरै धन्यवाद